यसरी देशमा लकडाउन जारी भएको पनि आज 65 दिन पूरा भएको छ। तेस्रो मुलुकबाट आएकी एकजना महिलाबाट देखा परेको संक्रमण क्रमशः देशका अन्य ठाउँहरूमा पनि बढ्दै जाने क्रम बढिराखेको छ र सबै प्रदेशहरूलाई यो संक्रमणले प्रभावित गरिसकेको अवस्था छ। यो संक्रमणको दायरा जति बढ्दैछ उति नै बढ्दा संख्यामा संक्रमणको संख्या पनि बढिराखेको छ। आज बिहानसम्म यस प्रदेशमा जम्मा 87 जना संक्रमितहरूको तथ्याङ्क थियो, तर भर्खरै मात्रै अरू 17 जना संक्रमित संख्या थपिएको छ। झापा जिल्लामा 17 जनामा आज संक्रमण देखा परेको छ र 104 जना यस प्रदेशमा मात्रै संक्रमित संख्या पुगेको छ। यद्यपि यस प्रदेशमा कोरोना भाइरसका कारणले कसैको ज्यान गएको छैन, कसैले ज्यान गुमाउनु परेको छैन, तर देशमा 4 जनाको ज्यान कोभिड-19 ले लिइसकेको छ। सभामुख महोदय, म यस अवस्थामा स्वदेश तथा विदेशमा कोभिड-19 को प्रकोपमा परेर ज्यान गुमाउनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। संक्रमित भएर उपचाररत रहनुभएका सबैलाई म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसैगरी कोरोना भाइरसलाई पराजित गरेर स्वास्थ्य लाभ प्राप्त गरेर यस प्रदेशबाट 30 जना घर फर्किसक्नु भएको छ। उहाँहरू लगायत देशका विभिन्न कोभिड उपचार केन्द्रहरूबाट स्वास्थ्य लाभ गरेर घर फर्किनुभएका सबैलाई म बधाई पनि भन्न चाहन्छु। सभामुख महोदय, कोरोना भाइरससँगको सङ्घर्ष आज साझा सङ्घर्ष र चुनौती बनेको छ। जनताको रक्षासँगै कोभिड-19 विरुद्धको लडाईँमा हामीले जित्नु, मानव जातिले जित्नु अनिवार्य छ। यो लडाईँ हामीले जित्नै पर्छ र जित्न सकिन्छ, जसका लागि हामीले हाम्रा सम्पूर्ण नियमित काम र गतिविधिहरूलाई स्थगन गरेर कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारमा जुट्नु परेको छ। हामी अहोरात्र जुटिराखेका छौँ, अर्थात् सम्पूर्ण रूपमा कोरोना भाइरस विरुद्धको सङ्घर्षमा हामीहरू यति बेला होमिएका छौँ। चीनको वुहानमा देखा परेको कोरोना भाइरसका बारेमा तत्समयमै हामी जानकार थियौँ। तत्पश्चात आवश्यक तयारीका कामहरू हामीले सुरु गर्न थालेका थियौँ। यस प्रदेशमा लकडाउन अगावैबाट प्रदेश सरकारको मन्त्री परिषदको निर्णयबाट 23 बुधे नोभल कोरोना भाइरसको परिचय तथा रोकथाम, प्रतिरक्षा, उपचार व्यवस्था सम्बन्धी कार्ययोजना हामीले पारित गरेका थियौँ। हाते पुस्तिकाको रूपमा त्यसलाई प्रकाशित गरेर सबैलाई उपलब्ध पनि हामीले गराएका थियौँ। मान्य सदस्यहरूको हातमा पनि त्यो परेको थियो। त्यही कार्ययोजना बमोजिम नै आवश्यक मात्रामा हामीले क्वारेन्टाइन निर्माणको कामहरू हामीले सुरु गऱ्यौँ। आइसोलेसन वार्डहरू बनाउने कामहरू हामीले थाल्यौँ। कोभिड अस्पतालहरू बनाउने काम हामीले सुरु गऱ्यौँ। परीक्षण प्रबन्धहरूको तयारी हामीले गऱ्यौँ। जनशक्तिको प्रबन्ध र परिचालनको तयारीका कामहरू हामीले गऱ्यौँ। यो रोग नयाँ रोग पहिलो पटक देखा परेको रोग भएको हुनाले र यस प्रकारको महामारी पहिलो पटक सुरु भएको हुनाले र यो कोरोनाले महाशक्ति राष्ट्रहरूलाई नै
तिर मिलाउन बाध्य बनाइराखेको अवस्थामा प्रत्येक दिनका सूचनाहरूलाई भएका प्रयोग र अभ्यासहरूलाई समेत ग्रहण गर्दै सबै अनुभवहरूलाई सारमा राखेर पूर्व तयारीको काममा हामी जुटेका थियौँ। त्यस प्रकार हामीले एक्सन प्लानहरू हामीले बनाउने काम गरेका थियौँ। यसरी समयबाटै हामीले कार्ययोजना बनाएर कोरोना भाइरस विरुद्धको अभियानमा जुट्न सकेको हुनाले धेरै हदसम्म हामी चुस्त रूपमा, व्यवस्थित रूपमा, प्रभावकारी रूपमा यस प्रदेशमा कोरोना भाइरसलाई नियन्त्रण गर्नको निम्ति, रोकथाम गर्नको निम्ति र देखा परेको सङ्क्रमणलाई व्यवस्थापन गर्ने, उपचार गर्ने कुरामा हामी चुस्त देखिएका छौँ, हामी व्यवस्थित देखिएका छौँ। र तुलनात्मक रूपमा भन्नुपर्दा यो प्रदेश कोरोना भाइरस विरुद्धको लडाइँमा अब्बल देखिएको छ, हामी अब्बल देखिएका छौँ। आग्रहले, बाध्यताले केही भन्न सकिएला, ती त्यस्ता कुराहरू पनि हामीले छिटफुटमा सुनिराखेका छौँ, तर त्यसतर्फ हामीले ध्यान दिइराखेका छैनौँ। किनभने यो महामारी साझा एउटा चुनौती हो। यो कसैले गर्यो वा गरेन, कसैले के गरिराखेको छ वा के गरेको छैन भन्ने कुरा भन्दा पनि यो महामारीको विरुद्धमा आफूले आफ्नो आफ्नो ठाउँबाट के गर्न सकिन्छ, आफू पनि सजग हुने, आफू पनि सुरक्षित हुने, आफ्नो परिवार र समाजलाई पनि सुरक्षित राख्दै के योगदान गर्न सकिन्छ, के भूमिका खेल्न सकिन्छ, त्यस प्रकार उभिने बेला हो यो, त्यस प्रकार योगदान गर्ने बेला हो यो। त्यसैले हामी जनताको सुरक्षाका खातिर कोरोना भाइरसलाई यस प्रदेशमा पराजित गर्नको निम्ति कुनै पनि कसर बाँकी नरहेको कुरा म यो सम्मानित सभामा म राख्न चाहन्छु। र अझै राम्रो गर्ने तयारीका साथमा, त्यो आत्मविश्वासका साथमा अहिले हामी जुटिराखेका छौँ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी उच्च जोखिममा छौँ भन्ने कुरा हामीलाई सुरुमै हेक्का थियो विभिन्न कारणहरूले। त्यसकारण नै हामीले पूर्व तयारीका कामहरूको हामीले थालनी गरेका थियौँ। हामीले कतिपय निर्णयहरू गर्दै गर्दा प्रदेश सरकारले के निर्णय गरेको होला, मिडियाका साथीहरूको पनि टिप्पणी हामीले सुनेका थियौँ कि हामीले हस्पिटल बनाउने निर्णय गऱ्यौँ, विराटनगरमा कोभिड अस्पताल छुट्टै 1 हप्तामा तयार गर्ने निर्णय हामीले गर्दै गर्दा मान्छेहरूले हामीलाई खिल्ली उडाउने काम पनि गरेका थिए। तर हामीले 10 दिनमा कोभिड अस्पताल हामीले तयार गऱ्यौँ र पछि फेरि प्रतिक्रियाहरू हामीले सुन्यौँ कि वास्तवमा प्रदेश सरकारले दूरदर्शिता अपनाएको रहेछ, सबै कुराहरूको आङ्कलन गर्न सकेको रहेछ। आज त्यो अस्पताल हामीले नबनाएको भए यो सङ्क्रमितहरूलाई हामी कहाँ राख्थ्यौँ। यस प्रकारको तयारीको काम हामीले गऱ्यौँ र विराटनगर स्थित साल ट्रेडिङको कम्पाउन्डमा त्यहाँको जमिन र त्यहाँको भवनलाई, पूर्वाधारलाई प्रयोग गरेर हामीले त्यो बेला 100 बेड क्षमताको अस्पताल हामीले छुट्टै बनाएका छौँ। परीक्षणलाई प्राप्त सामग्रीहरूको आधारमा हामीले तीव्र बनाउने काम हामीले गऱ्यौँ। सुरुमा देशकै सन्दर्भमा कोरोनाको केन्द्रबिन्दु उदयपुर बन्न गयो, भुल्के क्षेत्र बन्न पुग्यो, क्रमशः भोजपुर र झापामा देखा पर्यो। ती क्षेत्रहरूमा हामी केन्द्रित भयौँ। आज देशमा नै भुल्के क्षेत्रमा हामीले प्रयोग गरेको अभ्यास, आज त्यो प्रयोग एउटा उदाहरण हो जसलाई सबैले त्यो अभ्यासलाई, त्यो प्रयोगलाई अन्य ठाउँहरूमा पनि प्रयोग गर्नुपर्छ भन्ने कुरा आज सबैतिर भइराखेको छ। हामीले त्यस प्रकार थप परीक्षणका कामहरूलाई हामीले अगाडि बढायौँ र त्यो भुल्के क्षेत्र आज पूर्ण नियन्त्रणमा आइसकेको छ। पछिल्लो समय सङ्क्रमणको केन्द्रबिन्दु झापा बन्न पुगेको छ। क्रमशः धनकुटा, मोरङ, सुनसरी र खोटाङमा पनि सङ्क्रमण देखा परेको छ। हामीले परीक्षणको कामलाई
स्वास्थ्य सामग्री र जनशक्तिलाई पछिल्लो समय सङ्क्रमण देखा परेको त्यस क्षेत्रहरूमा केन्द्रित गरेका छौँ। यसरी तीव्र गतिमा परीक्षणलाई अगाडि बढाउँदै लैजाने क्रममा सङ्क्रमण ठुलो मात्रामा देखा परिराखेको छ। हामी आत्तिएका छैनौँ, आत्तिनु पर्ने अवस्था छैन। हाम्रो पूर्व तयारी राम्रो छ। म ढुक्कले यहाँहरूको बिचमा भन्न सक्छु कि चरणबद्ध हामीसँग पूर्व तयारी र योजनाहरू, एक्सन प्लानहरू हामीसँग छन्। भर्खरै मात्रै हामीले 2टा महत्त्वपूर्ण कार्ययोजनाहरू हामीले पारित गरेर CCMC को बैठकबाट त्यसलाई पास गरेर कार्यान्वयनमा हामीले लगेका छौँ कि एउटा मित्र राष्ट्र भारतबाट स्वदेश फर्कने व्यक्तिहरूलाई व्यवस्थापन गर्ने सम्बन्धी संयुक्त कार्ययोजना हामीले पास गरेका छौँ। त्यस कार्ययोजना अन्तर्गत यति बेला होल्डिङ एरियाहरू तयार गर्ने कामहरू भइराखेको छ। ती होल्डिङ एरियामा र तोकिएको प्रवेश बिन्दुहरूमा आवश्यक परीक्षणका सामग्रीहरूको व्यवस्था गर्ने काम अहिले भइराखेको छ र त्यो कार्ययोजना अहिले कार्यान्वयन गइसकेको छ। र अर्को महत्त्वपूर्ण कार्ययोजना चाहिँ हामीले कोभिड-19 परीक्षण एक्सन प्लान हामीले बनाएका छौँ। म एकछिन पछाडि त्यसको डिटेल्स म यहाँहरूको बिचमा राख्ने नै छु। यसरी हामी पूर्व तयारी, पूर्व योजनाका साथमा अगाडि बढिराखेका छौँ। निर्देशक समिति छ, क्राइसिस म्यानेजमेन्ट सेन्टर छ, एक्सन कमिटीहरू छन्, मन्त्रीहरूको नेतृत्वमा डेडिकेटेड कमिटीहरू बनेका छन्, मेडिकल एक्सपर्ट ग्रुप पनि हामीले बनाएका छौँ, मिडियाहरूको साथ पनि हामीले यस प्रदेशमा लिएका छौँ, सबै राजनीतिक दलहरूलाई पनि हामीले आग्रह गरेका छौँ। यसरी सम्पूर्ण क्षेत्रलाई, सबै पक्षलाई कोभिड-19 को विरुद्धमा हामीले जोड्ने काम हामीले गरेका छौँ। PCR परीक्षण 3 ठाउँबाट भइराखेको छ। यो हाम्रो प्रयासमा, हाम्रो पहलमा 3 ठाउँबाट PCR परीक्षण भइराखेको छ र दैनिक रूपमा धरान बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 150 जना, कोशी अस्पतालबाट 150 जना र प्रादेशिक प्रयोगशालाबाट 20 जना गरेर दैनिक यति बेला 320 जनाको परीक्षण भइरहेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। हालसम्म हामीले PCR परीक्षण 5566 जनाको हामीले गरेका छौँ यस प्रदेशमा। RDT परीक्षण 11252 जनाको गरिएको छ। हामी यी 3 ठाउँमा सञ्चालित ल्याबहरूको क्षमता बढाएर दैनिक 1000 जनाको परीक्षण गर्ने तयारी यति बेला भइराखेको छ। सँगसँगै चीनको तिब्बत प्रान्तीय सरकारको सहयोगमा PCR ल्याब मेसिन 2टा आउँदैछ। थप त्यो 2टा ल्याब समेतलाई सञ्चालनमा ल्याएर हामी दैनिक 2000 भन्दा बढी सङ्ख्यामा PCR परीक्षण गर्ने क्षमतामा हामी रहनेछौँ। यो सम्भवतः सबभन्दा धेरै परीक्षण गर्ने क्षमता भएको ठाउँ र प्रदेश हाम्रो प्रदेश हुनेछ। यस पश्चात यो केही दिन भित्रैबाट यसको व्यवस्थापन हामी गर्नेछौँ। जुन परीक्षणको मात्रा बढाउनु पर्यो भन्ने कुरा जोरदारका रूपमा आइराखेको छ। मान्यज्यूहरूले पनि त्यो कुरा राखिसक्नु भएको छ, दलका नेताहरूले राखिसक्नु भएको छ। हामी यसरी यस प्रकारको तयारी हामीले गरिराखेका छौँ। हामीसँग कोभिड अस्पताल विराटनगरमा एउटा जहाँ 100 बेड क्षमताको अहिले बनाइएको छ। त्यसैगरी धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अलग्गै आइसोलेटेड ठाउँमा रहेको भवनलाई प्रयोग गरेर त्यहाँ 100 बेडको कोभिड अस्पताल तयार भएको छ। थप 100 बेडको अहिले कार्य तीव्र रूपमा भइराखेको छ। त्यसैगरी गोठगाउँको पूर्वाञ्चल विश्वविद्यालयको हाताभित्र 50 बेडको त्यो अस्पताल तयार छ।
थप 150 का लागि हामीले निर्णय गरिसकेका छौँ र त्यसलाई कार्यान्वयनमा लाने तयारी सरकारले गरिराखेको छ। पूर्वी पितरटरी नेपाली सेनाको हाताभित्र पनि 50 बेडको अस्पताल छ। नेपाली सेनासँग कुरा भइसकेको छ कि जङ्गी अड्डाको अनुमति लिएर त्यसलाई कोभिड अस्पतालको रूपमा प्रयोग गर्ने कुरा हामीले निर्णय नै गरिसकेका छौँ। यसरी थप हामीले झापामा 200 बेडको तयार गर्ने कुरा हामीले गरेका छौँ। चतरामा हामीले 200 बेडको कोभिड उपचार केन्द्र तयार गर्ने हामीले कुरा गरेका छौँ। म यो कुरा पनि म यस सभामा मान्य सभामुखजी मार्फत म राख्न चाहन्छु। यो अभियानमा हामी सबै सँगसँगै छौँ। हामी यो अभियानबाट कोही पनि अछुतो छैनौँ। हामीले प्रदेश सभाका मान्य सदस्यज्यूहरूलाई पनि यस महामारीको रोकथाम, नियन्त्रण र उपचारका लागि आफ्नो आफ्नो जिल्ला र आफ्नो आफ्नो निर्वाचन क्षेत्रहरूमा आवश्यक अनुगमन लगायत समन्वयात्मक भूमिका र कामहरूको नेतृत्वको निम्ति सरकारको तर्फबाट मान्य सभामुखज्यू मार्फत हामीले अनुरोध गरेका थियौँ। त्यही अनुरोध बमोजिम मलाई लाग्छ मान्य सदस्यहरू आफ्नो आफ्नो क्षेत्रमा जिल्लामा सक्रियतापूर्वक खट्नु भएको छ, सक्रिय रहनु भएको छ। म मान्य सदस्यज्यूहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र थप सक्रिय भूमिकाको म अपेक्षा पनि गर्न चाहन्छु। हामीले कोरोना भाइरस विरुद्धको लडाईँमा महत्त्वपूर्ण योगदानका लागि यस प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई हामीले आग्रह गरेका थियौँ। हामीले आवश्यक छलफल र परामर्शहरू पनि गरेका थियौँ। तत्पश्चात दलहरूको तर्फबाट आवश्यक सुझावहरू, रायहरू, सल्लाहहरू दिनुका अतिरिक्त स्थलगत अध्ययनको, स्थलगत अनुगमनको कामहरू समेत दलहरूको तर्फबाट भएको छ। यसरी राजनीतिक दलहरूको समेत हामीले साथ पाएका छौँ। हामी सँगसँगै छौँ। म सबै राजनीतिक दलका नेता, कार्यकर्ता सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु। स्थानीय तहसँगको समन्वय, सहकार्य भइराखेको छ। त्यति मात्रै होइन, देश संहितामा नगएको हुन्थ्यो भने, 3टा तहको यस प्रकारको संरचना नहुन्थ्यो भने सम्भवतः यो कोरोना भाइरसको रोकथाम र नियन्त्रण र उपचार यस प्रकारले व्यवस्थित ढङ्गबाट हुन सक्ने थिएन। निर्वाचित 3टा तहमा जिम्मेवार सरकारहरू भएको हुनाले, आफ्नो आफ्नो ठाउँमा त्यस प्रकारको जिम्मेवारी महसुस गरेर भूमिका खेलेको हुनाले कतिपय सन्दर्भमा समन्वय, सहकार्यहरूकोमा ग्याप रह्यो होला। तर प्रदेश आफ्नो ठाउँमा जिम्मेवार छ, स्थानीय तह आफ्नो ठाउँमा जिम्मेवार छ, सङ्घीय सरकार जिम्मेवार छ। यस प्रकार कोरोना भाइरस नियन्त्रण र त्यसको रोकथामको निम्ति, त्यसको उपचारको निम्ति यही सङ्घीय संरचनामा देश गएको हुनाले धेरै हदसम्म हामी सफल छौँ। यसरी स्थानीय तहसँगको समन्वय, सहकार, प्रभावकारी, सक्रिय भूमिका बिना कोरोनालाई पराजित गर्न सकिन्न भन्ने कुरालाई आत्मसात गरेर हामीले सुरुदेखि नै स्थानीय तहहरूसँग सहकार्य गरिराखेका छौँ। स्थानीय तहले राम्रो भूमिका खेल्नु भएको छ। त्यो भूमिकाको हामीले प्रशंसा गर्नुपर्छ। म त्यो प्रशंसा पनि गर्न चाहन्छु। प्रदेश सरकारले समयमै यो महामारी सँगको सङ्घर्षमा प्रभावकारी ढङ्गबाट जुट्नको निम्ति छुट्टै एउटा कोष हामीले खडा गऱ्यौँ। कोरोना जनसुरक्षा कोष भनेर हामीले खडा गऱ्यौँ। त्यस कोषमा प्रदेश सरकारले पहिलो पटक 10 करोड, दोस्रो पटक 15 करोड गरेर 25 करोड पैसा त्यस कोषमा जम्मा गरिसकेको छ। त्यस कोषमा यस सभाका मान्य सभामुखज्यू, सरकारका मान्य मन्त्रीहरू, राज्य मन्त्रीज्यूहरू, उपसभामुखज्यू
सबै मान्य सदस्यज्यूहरूले आफ्नो पारिश्रमिकबाट रकम जम्मा गर्ने काम गर्नुभएको छ। यस प्रदेशका बैंक, वित्तीय सङ्घ संस्थाहरू, अन्य विभिन्न व्यक्ति सङ्घ संस्थाहरूको तर्फबाट समेत रकम जम्मा गर्ने काम भएको छ। यसरी हालसम्म उक्त कोषमा जम्मा भएको रकमको अङ्कलाई यहाँ मैले सुनाउनु पर्दा 29,35,81,035 रुपैयाँ जम्मा भएको छ। म यस अवसरमा सबैलाई धन्यवाद भन्न चाहन्छु कि यस कोषमा रकम जम्मा गरेर जुन प्रकारले हातेमालो गर्ने यो महामारीलाई पराजित गर्नको निम्ति सहयोग र ऐक्यबद्धता जनाउने सबैलाई म आफ्नो दलको तर्फबाट, सरकारको तर्फबाट म धन्यवाद भन्न चाहन्छु। हामीले कोरोना भाइरसको रोकथामको निम्ति, नियन्त्रणको निम्ति, उपचारको निम्ति र विशेषतः आवश्यक राहतहरूको निम्ति हामीले पहिलो चरणमा स्थानीय तहहरूलाई 9,50,00,000 बजेट हामीले निकासा गर्ने काम गर्यौं। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु कि यो महामारीका कारण, जारी भएको लकडाउनका कारण दैनिक मतलब चाहिँ रोजगारी गुमाउनेहरूलाई, अति विपन्न र गरिबहरूलाई, ज्येष्ठ नागरिक र असहायहरूलाई आवश्यक राहत दिनको निम्ति एकद्वार प्रणाली अपनाउने नीति तय भयो। केन्द्रले पनि प्रदेशले पनि त्यो नीति बनाइसकेपछि हामीले एकद्वार प्रणाली, जो सबभन्दा तल्लो तहमा रहेको जिम्मेवार सरकारको हैसियतमा रहेको स्थानीय तह मार्फत त्यस राहत वितरणका लागि जिम्मेवार बनाउने, जवाबदेही बनाउने, आवश्यक लगत सङ्कलन गर्ने, आवश्यक तथ्याङ्कहरू लिने र राहत वितरण गर्ने कुराको सम्पूर्ण जवाबदेही र जिम्मेवारी स्थानीय तहलाई बनाउने गरिकन एकद्वार प्रणाली अपनाइयो। त्यही प्रणाली अन्तर्गत आवश्यक राहतहरू वितरण गर्नको निम्ति, पुर्याउनको निम्ति हामीले त्यस प्रकार हामीले रकम निकासा गर्ने काम हामीले गरेका छौँ। हामीले दोस्रो चरणमा सीमा क्षेत्रमा नागरिकहरू प्रवेश गर्न सक्ने चापलाई ध्यानमा राखेर र विभिन्न क्षेत्रहरूमा जहाँ विपन्न, जहाँ अति गरिब, अशक्त, असहाय र त्यस प्रकारको रोजगारी गुमाएका दैनिक जालदारीमा काम गर्ने श्रमिकहरूलाई दिनुपर्ने राहत समेतलाई ध्यानमा राखेर थप मतलब बजेट निकासा गर्ने तयारी भइराखेको कुरा पनि म यहाँहरूको बीचमा राख्न चाहन्छु। हामीले यस अभियानमा 14वटै जिल्लाका जिल्ला समन्वय समितिहरूलाई पनि जोड्ने काम गर्यौं कि आवश्यक अनुगमनको कामहरूका लागि, समन्वयात्मक कामहरूका लागि जिम्मेवार बनाउनको निम्ति हामीले 70 लाख बजेट 14वटा जिल्ला समन्वय समितिहरूलाई पनि हामीले निकासा गर्ने काम गरेका थियौं। सुरक्षा निकायहरूको प्रभावकारी परिचालनका लागि, उनीहरूको उच्च मनोबल बढाउनको लागि र थप सक्रियता वृद्धि गराउनको निम्ति हामीले नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान र जिल्ला सुरक्षा समितिहरूलाई समेत 1,68,00,000 बजेट हामीले निकासा गर्ने काम हामीले गरेका छौं। यति बेला सीमा क्षेत्रका प्रवेश बिन्दुहरूबाट छिमेकी मुलुक भारततर्फबाट आउने, प्रवेश गर्ने नेपालीहरू करिब 25 देखि 30 हजार हुने हामीले अनुमान गरेका छौं। त्यस कुरालाई ध्यानमा राखेर हामीले होल्डिङ एरियाहरू निर्माण गर्न, आवश्यक क्वारेन्टाइनहरू लगायतको व्यवस्थापनका लागि प्रमुख सीमा नाकासँग जोडिएका 4 जिल्लाहरू मोरङ, सुनसरी, झापा र इलामका जिल्ला सुरक्षा समिति मार्फत खास गरिकन नेपाली सेनालाई जिम्मेवारी दिएर परिचालन गरेर काम गर्ने गरी हामीले आवश्यक बजेटको हामीले निकासा गर्ने काम पनि हामीले गरेका छौं। त्यस अन्तर्गत यति बेला 15वटा ठाउँमा होल्डिङ एरिया बनिसकेको छ।
त्यहाँ तयार गरिएको छ। अहिले 1688 जनालाई राख्न सकिने, तत्काल राख्न सकिने एउटा स्थिति अहिले तयार भएको छ। हामीले माथि उल्लेखित 4 जिल्लाका प्रमुख र अन्य नाकाबाट प्रवेश गर्ने नागरिकहरूको लागि आधिकारिक प्रवेश बिन्दु तोक्ने काम गरेका छौँ। सहज खालको बाटो हामीले दिनुपर्छ, सम्मानजनक ढङ्गबाट सहज ढङ्गबाट नागरिकलाई प्रवेश हामीले दिनुपर्छ। यदि त्यसो भएन भने मान्छेले अर्को वैकल्पिक बाटो खोज्छ, त्यो वैकल्पिक बाटोबाट आउँदाखेरि हामीलाई रिस्क हुन्छ। त्यसो भएर हामीले प्रवेश बिन्दुहरू हामीले तोक्ने काम गरेका छौँ। ती बिन्दुहरूमा मोरङको रानी, रङ्गेली, झापाको काकडबित्ता, भद्रपुर र गौरीगञ्ज, सुनसरीको भण्टाबारी, इलामको पशुपतिनगरलाई हामीले आधिकारिक प्रवेश बिन्दुको रूपमा हामीले तोकेका छौँ। यसभन्दा बाहेकका नाकाहरूबाट प्रवेश गर्न नपाउने कुरालाई कडाई गर्ने गरिकन यसरी प्रवेश बिन्दु हामीले तोकेका छौँ। ती बिन्दुहरूबाट आउने वातावरण, त्यसको सूचना, यी सबै सम्प्रेषण चाहिँ गरिनेछ, त्यो गरिएको छ र यसरी तोकिएको प्रवेश बिन्दुबाट सबैलाई व्यवस्थित ढङ्गबाट प्रवेश गराइनेछ। सबैको स्पष्ट अभिलेख राखिनेछ। हामीले फर्मको डेभलप गरेका छौँ, अभिलेख राखिनेछ। सबैको आरडिटी परीक्षण गर्ने कुरा हामीले गरेका छौँ। त्यसको निम्ति आरडिटी उपलब्ध हुनका लागि हामीले आवश्यक प्रक्रियाहरू हामीले अगाडि बढाएका छौँ। प्रदेश सरकार तयार गरेको होल्डिङ एरियामा राखेर आरडिटी परीक्षण पश्चात अन्य प्रदेशका नागरिकहरूलाई सम्बन्धित प्रदेश र स्थानीय पालिकाहरूसँग समन्वय गरेर पठाउने व्यवस्थाको हामीले कुरा गरेका छौँ र प्रदेशभित्रका नागरिकहरूलाई जो छिमेकी मुलुक भारतबाट प्रवेश गर्छन् ती सबैको पीसीआर परीक्षण गरेर मात्रै सम्बन्धित स्थानीय पालिकाहरूसँग समन्वय गरेर पठाउने कुरा हामीले स्पष्ट रूपमा गरेका छौँ। त्यो एक्सन प्लानमा मैले अघिको संयुक्त कार्ययोजनामा को जुन कुरा उल्लेख गरेँ त्यो कार्ययोजनामा यी कुराहरू सबै उल्लेखित गरिएको छ। हामीले आत्तिनुपर्ने, अल्मलिनुपर्ने अवस्था छैन। सबैको परीक्षण गर्ने, पोजिटिभ केसलाई कहाँ राख्ने वा लैजाने, सिरियस केसहरूलाई कहाँ राख्ने वा लैजाने, हामी अलमलमा रहँदैनौँ। अति सिरियस केसहरूलाई कुन अस्पतालमा राख्ने, सामान्य पोजिटिभ केसहरूलाई कहाँ राख्ने र अन्य मतलब आरडिटी परीक्षणमा देखा परेको पोजिटिभ केसहरूलाई कहाँ राख्ने भन्ने कुराहरूको सबै तय गरेर त्यस प्रकार सब दहन समेतको टुङ्गो गरेर हामी सम्भावित मतलब चाहिँ परिस्थितिको आंकलन गरेर त्यस प्रकारको योजनाका साथमा हामी अगाडि बढिराखेका छौँ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत कोरोना विरुद्धको अभियानमा जुझ्दै गर्दा, काम गर्दै गर्दा कोरोना सङ्क्रमण भएर कसैको मृत्यु भएमा हामीले निजको परिवारलाई एकमुष्ट 50 लाख राहत दिने घोषणा पनि हामीले गरेका छौँ। हामीले बिमाको कुरा गरेनौँ। हामीले त्यो प्रक्रियातिर हामी प्रवेश गरेनौँ। हामीले सिधै 50 लाख नगद राहत उपलब्ध गराउने कुरा हामीले गरेका छौँ र अन्य अतिरिक्त सुविधाहरूको पनि हामीले घोषणा गरेका छौँ। सभामुख महोदय, अघि प्रमुख विपक्षी दलका नेता र अन्य दलका नेताहरूले केही कुराहरू राखि नै सक्नुभएको छ। प्रदेश सरकारले योजना बनाइसकेको छ। हामीले झन्डै 50,000 को पीसीआर परीक्षण गर्ने योजना हामीले बनाएका छौँ। हामीले यस प्रदेशका 14वटा जिल्लाहरूलाई 3 भागमा हामीले बाँडेका छौँ। सामान्य जोखिममा 2टा जिल्लाहरूलाई हामीले राखेका छौँ, ताप्लेजुङ जिल्ला र सोलु जिल्लालाई। त्यसपछि 8वटा जिल्लाहरूलाई हामीले जोखिममा रहेको जिल्लाहरूको रूपमा हामीले राखेका छौँ। बाँकी 4वटा जिल्लाहरू झापा, मोरङ, सुनसरी र इलामलाई हामीले उच्च जोखिममा हामीले राखेका छौँ। यसरी 3टा क्याटेगोरीमा 14वटा जिल्लाहरूलाई बाँडेर हामीले अति जोखिममा परेका 4 जिल्लाहरूमा त्यहाँको टोटल जनसङ्ख्याको 1% अनि जोखिममा रहेका 8 जिल्लाहरूमा
0.75% र बाँकी सामान्य जोखिममा रहेका जिल्लाहरू जो 2टा छन् त्यहाँ हामीले 0.5% दरले प्रदेशको कुल जनसङ्ख्यामध्ये हामीले 40,611 जनाको स्वाब सङ्कलन गरेर PCR परीक्षण गर्ने योजना हामीले बनाएका छौँ। लगभग 45 देखि 50 दिनमा यति जनसङ्ख्यामा हाम्रो परीक्षण पुग्ने कुरासहित हामीले तयारी गरिराखेका छौँ। यसभन्दा बढी जनसङ्ख्यामा स्वाब तथा PCR परीक्षणलाई लैजानको निम्ति हामी स्थानीय तहहरूसँग सहकार्य गर्ने कुरा गरिराखेका छौँ र यस प्रकारको अब परीक्षण यो सरकारले वा कसैले गरिदिने कुरा भन्दा पनि अब नागरिक स्वयं समेत अग्रसर भएर सहभागी भएर आफ्नो मतलब चाहिँ परीक्षणको निम्ति आफै तयार भएर सहभागितामूलक ढङ्गबाट सहकार्यमूलक ढङ्गबाट ताकि सरकार केन्द्र प्रदेश स्थानीय तह र नागरिकहरूको बीचको सहकार्यबाट हामीले यदि परीक्षण कार्यालय लिएर जाने हो भने हामी धेरै ठुलो जनसङ्ख्यामा यो परीक्षण कार्यालय हामी पुर्याउन सक्दछौँ। मैले यति योजना बनाउनु र सुनाउनुको तात्पर्य प्रदेश सरकार यो तयारी गरिरहेको छ भन्ने कुराको तात्पर्य भनेको चाहिँ यो प्रदेशलाई छिट्टै नै हामीले ग्रिन जोनमा लिएर जान सकियोस्। हामी जान चाहन्छौँ। आर्थिक सामाजिक लगायत ठप्प रहेका कामकाज र विकासमूलका सबै कामहरूलाई सुचारू गर्न हामी चाहन्छौँ। लकडाउनको स्वरूपको बारेमा कुरा भइराखेको छ कि लकडाउनको नाममा सधैँभरि हामी सबै ठाउँहरूलाई ठप्प पारेर यसै नै बसिरहन सक्छौँ भन्दा हामी सक्दैनौँ। यसको स्वरूप परिवर्तन गर्नै पर्छ। हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरू, तराईका जिल्लाहरू अब जोखिमयुक्त क्षेत्रहरू कुन कुन हुन् भन्ने कुराको पहिचान गरेर विज्ञहरूलाई विश्लेषण गर्न लगाएर त्यस प्रकार हामीले लकडाउनको स्वरूपलाई बदल्ने तर्फ हामीले जानुपर्छ। त्यसका लागि 3टै तहको बीचमा आवश्यक छलफल र परामर्शहरू भइराखेको कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। अब मैले यति भन्दै गर्दा यहाँले सुन्दै गर्दा आज क्वारेन्टाइनमा बसेको एकजना मान्छेको RDT परीक्षण हुन सकेको छैन, आज PCR परीक्षण 5 जनाको हुन सकेको छैन, त प्रदेश सरकारले के भनिरहेछ भन्ने पनि लाग्न सक्दछ। हामीले योजनाका साथमा त्यो परीक्षणका लागि चाहिने सम्पूर्ण चिजहरूको बन्दोबस्त गर्नेतर्फ पनि हामी लागिराखेका छौँ। सँगसँगै हामीले स्वास्थ्य सामग्रीहरूको प्रबन्धतर्फको कुरा गर्दा नेपाल सरकारबाट सम्बन्धित मन्त्रालयबाट एकदमै सीमित मात्रामा स्वास्थ्य सामग्रीहरू हामीलाई उपलब्ध भइराखेको छ। सामग्रीहरू नेपालमा उत्पादन हुँदैन। आवश्यक मतलब प्रक्रियाहरू असाध्यै झन्झटिलो हुने या विभिन्न कारणले असाध्यै नै सीमित मात्रामा सामग्रीहरू उपलब्ध भइराखेको अवस्था छ। त्यही सीमित उपलब्ध भएको सामग्रीमा मात्रै हामीले भर पर बस्ने हो भने बसेको भए अघि मैले उल्लेखित गरेको मात्रामा न PCR परीक्षण हुन सक्दथ्यो न RDT परीक्षण नै हुन सक्दथ्यो। हामीले विभिन्न माध्यमहरू अपनाएर विभिन्न सम्पर्क सम्बन्धलाई स्थापित गरेर उल्लेख्य मात्रामा हामीले सामग्रीहरू हामीले प्राप्त गरेका छौँ। खास गरी सरकारको आग्रहमा र पहलमा स्विस सरकारबाट आफ्नो राजदूतावास मार्फत ठुलो मात्रामा हामीलाई सहयोग प्राप्त भइराखेको छ। चाहे VTM को कुरा गर्नुहोस्, 5000 VTM त भर्खरै मात्रै केही दिन अगाडि स्विस सरकारले हामीलाई उपलब्ध गराएको छ। हामीलाई आवश्यक पर्ने किटहरू, आवश्यक पर्ने PPEहरू लगातार स्विस सरकारले हामीलाई उपलब्ध गराइराखेको छ। अन्य सङ्घ संस्थाहरूले पनि केही मात्रामा हामीलाई सहयोग गरिराखेका छन्, तर उल्लेख्य मात्रामा पर्याप्त मात्रामा स्विस सरकारले हामीलाई सहयोग गरिराखेको छ। त्यसैगरी प्रदेश सरकारको आग्रहमा नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलको पहल र संयोजनमा तिब्बत सरकारले हामीलाई झन्डै 8 करोड बराबरको सामग्री उपलब्ध गराएको छ।
आज मात्रै तातो पानी नाकामा नेपाल सरकारको तर्फबाट हामीले पठाएका प्रतिनिधिहरूले त्यो सामानहरू बुझिसक्नु भएको छ र सम्भवतः भोलिसम्ममा ती सामग्रीहरू आइपुग्नेछन्। 3 थान भेन्टिलेटर, 2 थान PCR ल्याब मेसिन, 2 थान पोर्टेबल मेसिन अनि 10,000 VTM, 10,000 RDT किट्स एवं प्रकारले PPE लगायत N95 मास्कदेखि लिएर 18 प्रकारका सामग्रीहरू हामीलाई उपलब्ध भइराखेको छ, जो 8 करोड बराबरको सामग्रीहरू छ, डोनेसनको रूपमा हामीले प्राप्त गरेका छौँ। मैले अघि भनेको उल्लेखित जनसङ्ख्यामा स्वाब परीक्षणलाई पुर्याउनको निम्ति थप जो मैले 45 दिनको कुरा गरेको छु, 50 दिनको कुरा गरेको छु, त्यसभित्रमा त्यो परीक्षण कार्य गर्नको निम्ति चाहिने किट, चाहिने VTM, चाहिने अन्य सामग्रीहरू उपलब्ध गर्नको निम्ति, प्राप्त गर्नको निम्ति आवश्यक सम्पर्कहरू हामीले गरिरहेका छौँ, कुराहरू गरिरहेका छौँ। हामी धेरै खरिद प्रक्रियामा गएका छैनौँ। प्रदेश सरकारले आफैले यी यस्ता सामग्रीहरू खरिद गरेर धेरै अगाडि बढेको छैन, त्यो सजिलो पनि छैन रहेछ। सामाजिक विकास मन्त्रालय केही सामग्रीहरू खरिद गर्न लगाइयो, तर समस्या देखियो। यसरी हामी सकेसम्म आवश्यक मतलब चाहिँ प्रक्रियाहरूको मार्फत सामग्रीहरू खरिद गर्ने अनि यस प्रकारको आक्रममा, यस प्रकारको सम्पर्कमा, समन्वयमा सामग्रीहरू चाहिँ प्राप्त गर्ने खालको चाहिँ हिसाबमा हामी अगाडि गइराखेका छौँ। यसरी हामी हाम्रो प्लान बमोजिम हामी त्यसलाई व्यवहारमा लिएर जानको निम्ति हामीले हाम्रा प्रयासहरूलाई जारी राखेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। यसरी कोरोना विरुद्धको एउटा सङ्घर्षमा, अभियानमा हामी सकेसम्म चुस्त रूपमा, प्रभावकारी रूपमा हामी जुटिराखेका छौँ। सायद हामी धेरै चुस्त छौँ भन्ने मलाई लाग्छ, किन मिडियाहरूले, नेसनल मिडियाहरूले हामीलाई सोद्धाखेरि पनि प्रदेश नम्बर 1 को चाहिँ कोरोनामा राम्रो देखियो भन्छ। त राम्रो देखेर बुझेरै भने होला, हामीलाई त्यसरी भने होला नेसनल मिडियाहरूले भन्दा। अनि मिडियाहरू हेर्दाखेरि 1 नम्बर प्रदेशले अत्यन्तै समय थोरै पाइराखेको देखिन्छ। त्यो भिजुअलमा पनि हेर्दाखेरि तपाईँ कान्तिपुर टेलिभिजन हेर्नुहोस्, कोरोना प्रसङ्गमा, प्रदेश प्रसङ्गमा प्रवेश गरेपछि सबभन्दा धेरै जहाँ लफडा छ, जहाँ समस्या छ, जहाँ अव्यवस्था छ, त्यसले पर्याप्त समय पाइराखेको छ। तर हाम्रो प्रदेशले थोरै समय पाउँछ, त्यो पनि राम्रो कुरामा पाउँछ, थोरै समय। हामी कतै कहीँ हामी चुकेका छैनौँ, त्यस्तो खालको अव्यवस्था कहीँ पनि देखिएको छैन। अहिलेसम्म हामीले सम्हाल्न सकेका छौँ, सम्हालिराखेका छौँ र अझै सम्हाल्न सक्ने गरिकनको योजना बनाएर हामी अगाडि बढिराखेका छौँ। म यो सबैलाई यो कोरोना विरुद्धको लडाइँमा फ्रन्ट लाइनमा, खास गरेर चाहिँ अग्रपङ्क्तिमा 24 घण्टा खटेर काम गर्ने चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु र यो अभियानमा जोडिनुहुने सबैलाई म विशेष धन्यवाद भन्न चाहन्छु। हामीले केही निर्णयहरू पनि यस बिचमा गरेका छौँ। लकडाउनमा परेर त्यसको मारमा परेका किसानहरूले, खास गरी कृषि क्षेत्रमा गरेको लगानी, भएको उत्पादन र खेर गएको अवस्थालाई, क्षतिलाई ध्यानमा राखेर केही राहत प्याकेजको घोषणा गर्ने निर्णय सरकारले गरेको छ। केही दिनमा त्यो प्याकेज सार्वजनिक हुन्छ र त्यो किसानहरूको बिचमा पुग्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसपछि कोभिड-19 का कारण वैदेशिक रोजगारमा रहेर रोजगारी गुमाएर अब गाउँ फर्कने युवाहरूलाई, त्यो श्रम शक्तिलाई कसरी हामीले आफ्नो प्रदेशको समृद्धिमा जोड्ने, कसरी उहाँहरूले सिकेको सिपलाई, आर्जन गरेको ज्ञानलाई अनि आर्जन गरेको पुँजीलाई हामीहरूको समेत साथले, सहयोगले कसरी यही ठाउँमा उहाँहरूले उद्यम गर्न सक्ने, रोजगारीमा आबद्ध हुन सक्ने वा सिर्जना गर्न सक्ने कसरी बाटो बनाउन सकिन्छ, त्यसका निम्ति एउटा तथ्याङ्क समेत सङ्कलन हुन सकोस् कि खाडी मुलुक लगायत अन्य मुलुकमा यस प्रदेशबाट बाहिर गएका त्यो श्रम शक्ति
कति सङ्ख्यामा छ। हामीले स्थानीय पालिकाहरूलाई हामीले भनेका छौँ त्यो तथ्याङ्कको लागि, तर हामीले यस बिचमा सरकारले निर्णय गरेर हामीले एउटा अनलाइन फर्म हामीले डेभलप गरेका छौँ। त्यो आज र भोलिमा फाइनल हुँदैछ र हामी अनलाइनबाट जुनसुकै ठाउँ बसेका युवाहरूले, त्यसै रोजगारीमा गएकाहरूले अनलाइन फर्म भर्न सक्ने सम्पूर्ण विवरण राखेर आफ्नो सिप के छ, आफ्नो क्षमता के छ, अनुभव के छ, आफ्नो परिवारको स्थिति के छ, पुँजी कति छ, यहाँ आएर के गर्न चाहन्छ, यी सबै कुराहरू उल्लेख गरेर हामीले एउटा अनलाइन फर्म डेभलप गरेर हामीले आह्वान गर्दैछौँ, ताकि भोलि अब नेपाल सरकार त्यसको तयारी गर्दैछ। हामीले हाम्रो नागरिकहरू ल्याउनुपर्छ। यो प्रदेशमा अघि भन्नुभएको छ भागमा कति पर्छ, त्यो 1000 हो कि लाख हो कि कति पर्न सक्छ, सबैलाई सम्मानजनक ढङ्गबाट काठमाडौँबाट नै हामीले उहाँहरूलाई स्वागत गरेर क्वारेन्टाइनमा राखेर त्यही हामीले मतलब चाहिँ ओरिएन्टेसन गरेर अनि आफ्नो गाउँमा घरमा आउँदै गर्दा त्यसको 1 महिना पश्चात केही न केही बिजनेस पाउन सक्ने हिसाबले विज्ञहरूको टिम बनाएर एउटा योजना बनाएर उहाँहरूलाई उद्यममा, रोजगारीमा, अन्य उत्पादन कार्यहरूमा जोड्ने तयारी पनि हामीले यो कोरोना विशेषसँग जोडेर हामीले गरिरहेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। यसरी मैले कोरोनाको बारेमा अलि बढी मैले समय मैले लिएको छु, किनकि आजको प्रमुख चुनौती र समस्या नै यही हो र यसका बारेमा असाध्यै हामी गम्भीर बन्नुपर्ने अवस्था पनि छ, किनभने यो सङ्क्रमण थुप्रो मात्रामा देखा पर्नेछ। यो परीक्षणको दायरा हामीले बढाउँदै जाँदाखेरि सङ्क्रमणको सङ्ख्या बढ्छ, तर यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ। सभामुख महोदय, म थोरै अब कोरोनाभन्दा अन्य विषयमा म प्रवेश गर्न चाहन्छु। हामी यस सङ्घीय संरचनामा आएर औपचारिक रूपमा हामीले काम सुरु गरेको र गुजारेको बिताएको समय भनेको 25 महिना पुरा भएको छ। यो हाम्रो कार्यकालको आधा समय हो। हामी हाम्रो कार्यकालको, हाम्रो कार्य अवधिको एउटा मध्यावधि मूल्याङ्कनको खास एउटा समयमा छौँ। हामी यो मूल्याङ्कनको असीमा उभिनको निम्ति हामी तयार भएर व्यवस्थितमा प्रस्तुत हुने तयारी हामीले गरिरहेकै बेला यो महामारी फैलिएको छ र त्यसले प्रभावित गरेको चाहिँ अवस्था छ र हामी खुम्चिन बाध्य भएका छौँ। तर यसको अर्थ कोभिड-19 को नाममा, यसको बहानामा हामी अलिकति पनि उम्कने वा यताउता गर्ने एउटा सोचमा, मनस्थितिमा हामी छैनौँ। हामी परिस्थिति अलिकति सहज भएपछि हामी यो मूल्याङ्कनको कसीमा हामी उभिनेछौँ, यो सभामा उभिनेछौँ, हामी बाहिर पनि उभिनेछौँ कि हामीले यो 25 महिनाको कार्यकालमा हामीले के गर्यौँ, हामीले के गर्ने भनेका थियौँ, हामीले के गर्यौँ र हामी बाँकी अवधिमा, बाँकी समयमा के गर्न चाहन्छौँ। हामी प्रस्तुत हुनेछौँ व्यवस्थित रूपबाट। म त्यो समय यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी भन्न सक्छौँ कि यस अवधिमा थुप्रै उपलब्धि र सफलताहरू हामीले हासिल गरेका छौँ। त्यो कानुन निर्माणमा मात्रै होइन, कानुनको सङ्ख्यामा मात्रै होइन, संहिताको मर्म, त्यसको भावनालाई, त्यसको स्पिरिटलाई जनता समक्ष पुर्याउने कुरामा यस संरचनाप्रति र संहिताप्रति धेरै ठुलो आशा, विश्वास र भरोसा जनताहरूको बिचमा स्थापित गर्ने कुरामा हामीले सफलता हासिल गरेका छौँ। त्यसको एउटा भरोसा योग्य एउटा जग हामीले हाल्न सकेका छौँ। विकासको लहर सिर्जना भएको छ प्रदेश सरकारको कारणले। आज हिमाल, पहाड, तराई सबै ठाउँमा विकासको एउटा राम्रो लहर सिर्जना भएको छ र त्यसले जनतामा बेग्लै खालको एउटा प्रभाव, बेग्लै खालको एउटा आशा जगाएको अवस्था पनि छ। तीव्र गतिमा विकास हुनका कामहरू अगाडि बढाइएको छ। यद्यपि अहिले कोरोनाले ती कामहरू रोकिएको अवस्था छ, त्यसलाई सुचारू गर्ने काम हामी गर्न लागिराखेका छौँ। हामीले असाध्यै नै सन्तुलित ढङ्गबाट
पूर्वाधार विकास लगायतका कामहरू हामीले सुरु गरेका छौँ। सम्भवतः त्यस प्रकार अन्य कुनै प्रदेशहरूमा सन्तुलित ढङ्गबाट योजना आयोजनाहरू बहुवर्षीय रूपमा अगाडि बढेको छ जस्तो मलाई लाग्दैन। हामीले सबै प्रदेश निर्वाचन क्षेत्रहरूलाई मुख्य आधार बनाएर मान्य सदस्यहरूलाई त्यसमा प्रत्यक्ष जोडेर 62वटा सडक त हामीले बहुवर्षीय सडकको रूपमा हामीले स्वीकृत गरेका छौँ, हामीले अगाडि बढाएका छौँ, तर निर्माणको काम सुरु भइसकेको छ। ती आयोजनाहरू अन्य मतलब चाहिँ सडक पुलहरू अन्य प्राथमिकता प्राप्त आयोजनाहरू जसलाई बहुवर्षीय आयोजनाको रूपमा हामीले स्वीकृत गरेका छौँ, ती योजना आयोजनाहरू उच्च प्राथमिकतामा रहनेछ। त्यति मात्रै हामी अरूतिर हामीले ध्यान धेरै नदिँदा हुन्छ। त्यति मात्रै कामहरू हामीले सम्पन्न गर्न सक्दा धेरै ठुलो उदाहरणीय कामको रूपमा उपलब्धिको रूपमा जनताले देख्ने गरिकन हामी ती कामहरूलाई सम्पन्न गर्न सक्नेछौँ। यसरी चाहे बहुवर्षीय सडकको कुरा होस्, चाहे सडक पुलहरूको कुरा होस्, चाहे प्राथमिकता प्राप्त योजना आयोजनाको कुरा होस् वा मुख्यमन्त्री ग्रामीण सडकको कुरा होस्, यी आयोजनाहरूलाई हामी उच्च प्राथमिकतामा राखेर अगाडि बढाउँछौँ। यसलाई निरन्तरता दिइन्छ, यसलाई पुरा गरिन्छ। संघीयता र 3टा तहको सरकार र त्यसमा पनि प्रदेश तहको सरकारको महत्त्व यसबाट हामी दर्शाउन चाहन्छौँ। म सबैलाई मान्यज्यूहरूलाई म आग्रह पनि गर्न चाहन्छु। हामी आफ्नो वाचा र प्रतिबद्धतामा अलिकति पनि हामी चुकेका छैनौँ। खालि कोभिड-19 का कारणले आज हामी यस प्रकार खुम्चनु परेको छ। यो महामारीको बसमा हामी बस्न बाध्य हुनु परेको छ। तर हामी आफ्ना वाचाहरूमा, आफ्नो प्रतिबद्धताहरूमा हामी अडिग छौँ। हामीले सुरुदेखि नै सुशासनको कुरा गरिरहेका छौँ। भ्रष्टाचारका मामलामा कठोर हुने कुरा गरेका छौँ। यद्यपि भ्रष्टाचारको मामलामा धेरै कुराहरू हामीले सुनिराखेका छौँ। जिल्ला जिल्लामा विभिन्न ठाउँहरूमा र हामीले सुरु गरेका योजना आयोजनाहरूमा पनि विभिन्न कमिसनका कुराहरू आदि इत्यादिका कुराहरू हामीले सुनिराखेका छौँ। त्यसमा हाम्रो ध्यान गइराखेको छ। तर तथ्यगत सूचनाहरू प्राप्त भएको अवस्थामा हामी 1 मिनेट पनि कसैलाई छोड्ने छैनौँ भन्ने कुरा जुन हाम्रो वाचा छ, त्यो वाचामा हामी एकदमै प्रष्ट छौँ। केही दिन अगाडि एकजना कर्मचारी एउटा भ्रष्ट आचरणमा र कार्यमा सबुत रूपमा फेला परे। मुख्यमन्त्रीको नोटिसमा आयो। इमिडिएट अख्तियारमा बुझाउने काम गरिएको छ। जो कसैकोमा प्रमाणित त्यस्ता केसहरूलाई छोडिँदैन, हामी छोड्दैनौँ। तर प्रमाण तथ्यहरूसहित ती कुराहरू आउनु पर्दछ। हरेक दिन मैले खबरदारी सबैलाई गरिराखेको छु र यस मामिलामा सबैको साथ सहयोग छ भन्ने मैले बुझेको छु। कुनै पनि बहानामा आयोजना वा सेवा कार्यालयहरूबाट कामहरू रोक्ने, फाइलहरू अड्काउने, पुरानै मतलब तरिकामा मान्छेहरूलाई दुःख दिने जस्ता कार्यहरूको बारेमा पनि थुप्रै गुनासाहरू आइराखेको सन्दर्भमा ती त्यस्ता कुरालाई पूर्ण रूपमा निरुत्साहित गर्ने काम पनि हामीले गरेका छौँ, गर्दै आएका छौँ। यसरी हाम्रो यसपटकको वार्षिक बजेट कोरोना भाइरस कोभिड-19 का कारणले प्रभावित बन्न पुगेको छ। हामीले पहिलो र दोस्रो प्रगति समीक्षा, चौमासिक समीक्षा गरेर अन्तिम तेस्रो समीक्षा तर्फ अगाडि बढ्दै गर्दा हामी यस परिस्थितिमा होमिन हामी बाध्य भएका छौँ। अहिलेसम्मको हाम्रो खर्च प्रगतिलाई हेर्ने हो भने 40% को हाराहारीमा हामी छौँ। यो अरू प्रदेशहरूको तुलनामा यो राम्रो प्रगति प्रतिशत हो। हामीले पूर्वाधार क्षेत्रको काममा धेरै
कामहरू हामीले तीव्र गतिमा अगाडि बढाएका छौँ। हाम्रो लक्ष्य 80-90 सम्म पुग्ने हाम्रो लक्ष्य थियो, तर कोभिड-19 का कारणले हामी त्यो लक्ष्यमा पुग्न सकेनौँ। तर 60 भन्दा बढी प्रतिशतमा पुग्न सक्ने हामीले अनुमान गरेका छौँ। र अहिले अब सम्पूर्ण हाम्रो ध्यान चाहिँ जनताको सुरक्षामा केन्द्रित गर्नुपर्ने अवस्था छ। हामी बजेटको कुरा गर्दैछौँ, हामी नीति कार्यक्रमको कुरा गर्दैछौँ। अघि नै भाग लिने हाम्रो मान्य दलका नेताहरूले पनि राखिसक्नु भएको छ कि हामी भन्न सक्छौँ कि यति बेला जनताको सुरक्षा नै प्रमुख कुरा हो। त्यसो हुँदा स्वास्थ्य क्षेत्रमा हामीले हाम्रो बजेटको ठुलो हिस्सा हामीले केन्द्रित गर्नुपर्ने अवस्था छ। चाहे त्यो सामग्रीहरूको खरिद गर्ने कुरामा होस्, चाहे पूर्वाधारहरू बनाउने कुरामा होस्, र एउटा राम्रो मौका पनि हो। यो हामीलाई यो महामारीले दिएको मौका पनि हो कि स्वास्थ्य नै सबभन्दा चाहिँ पहिलो र प्रमुख कुरा हो। त जनतालाई स्वस्थ बनाउने कुरामा यही बेला यही अवसरमा हामीले राम्रा पूर्वाधारहरू बनाउन सकियो। राम्रो मतलब चाहिँ सेवाका उपकरणहरू हामीले जोड्न सकियो। त्यसले आगामी दिनहरूमा जनताको स्वास्थ्यको निम्ति सिङ्गो देशलाई नै स्वस्थ एउटा बनाउनको निम्ति त्यसले धेरै ठुलो काम गर्नेछ। यो अवसरलाई हामी सदुपयोग त्यस प्रकार चाहिँ गर्नेछौँ। त्यसपछि हामीले कृषिको कुरा गरेका छौँ, रोजगारी सिर्जनाको कुरा गरेका छौँ, आम्दानी कसरी बढाउन सकिन्छ, उत्पादन कसरी बढाउन सकिन्छ, आत्मनिर्भर कसरी बन्न सकिन्छ, खर्चहरूलाई कसरी घटाउन सकिन्छ र कसरी आयातलाई विस्थापित गर्न सकिन्छ, यस कुरामा हामी सम्पूर्ण रूपमा केन्द्रित हुनेछौँ। यसरी हाम्रा नियमित प्राथमिकताहरूमा परिवर्तन हुने भएको छ। हामी आफैले मान्य सदस्यहरूले प्राथमिकतामा राख्नुभएका योजना आयोजनाहरूको पनि पुनः प्राथमिकीकरण गर्नुपर्ने अवस्था छ। हामी यस वर्षको बजेटमा हामी नयाँ कार्यक्रम र नयाँ योजनाहरू धेरै समावेश गर्न सक्ने अवस्थामा हामी छैनौँ। बजेटको आकार पनि घट्दैछ। हाम्रो आर्थिक मामिला मन्त्रीज्यूले सायद आज प्री बजेटको बारेमा छलफल गर्नको निम्ति केही कुरा राख्नुहुन्छ। त्यसबाट थाहा हुनेछ हाम्रो सीमा के छ, स्थिति के छ, बजेटको आकार कत्रो हुन सक्दछ भन्ने कुरा थाहा हुन सक्दछ। जे होस्, हाम्रा प्राथमिकताहरूको पुनः प्राथमिकीकरण गरेर हामीले हाम्रो बजेटलाई तदनुरूप हामीले मिलाउनु पर्ने हुन्छ। यसरी यो बजेट अधिवेशन हामी राम्ररी छलफल गरेर हामी सकेसम्म एकदमै छरितो, एकदमै राम्रो एउटा बजेट हामी पास गर्नेछौँ यो अधिवेशनबाट। प्रदेशको नामाङ्कन यसअघि नै टुङ्ग्याउने हाम्रो बाचा थियो। प्रदेश सभामा हामीले त्यो बाचा गरेका थियौँ। पहिले सुरुको दिनमा हामीले बोल्दाखेरि नै त्यो कुरा हामीले राखेका थियौँ। तर देश लकडाउनमा गयो, प्रदेश सभाको बैठक स्थगन भयो र त्यही लकडाउनको बिचमा प्रदेश सभाको बैठक अन्त्य भयो। थुप्रै विधेयकहरू पनि हामीले पारित गर्नुपर्ने थियो। तर हामी यस महामारीका कारणले ती विषयहरूमा प्रवेश गर्न पाएनौँ। यो अधिवेशन अब यस्तो विषम परिस्थितिमा आयोजना भइराखेको छ। सामाजिक दूरी कायम गर्नुपर्ने, अन्य आवश्यक सावधानी र सतर्कताहरू अपनाउनु पर्ने, विश्व स्वास्थ्य सङ्गठनले जारी गरेका संहिताहरूको पालना गर्नुपर्ने, सरकारले गरेका निर्णयहरूको पनि पालना गर्नुपर्ने, यी आदि कुरालाई ध्यानमा राखेर यस प्रकारको बन्दोबस्तमा यो प्रदेश सभाको बैठक हामी बसिराखेका छौँ। त्यस्तो विषम परिस्थितिहरूमा ती विषयहरूमा हामी प्रवेश गर्न सक्छौँ कि सक्दैनौँ, एउटा गम्भीरतापूर्वक सबैले सोच्नुपर्ने एउटा विषय पनि बनेको छ। यसरी हामी विषम परिस्थितिमा यो बैठक सुरु भएको छ। तर यो बैठक आफ्नो एउटा जिम्मेवारीमा, असाध्यै गम्भीर
बन्नेछ, कोरोना भाइरसलाई कसरी पराजित गर्न सकिन्छ र सक्नुपर्छ भन्ने कुरामा यो सभा केन्द्रित हुनेछ। हामी नीति कार्यक्रम र बजेटलाई समेत त्यसैमा फोकस हामी गर्नेछौँ र यो विषम परिस्थितिमा सुरु भएको बैठक यो कोरोना भाइरसलाई परास्त गर्ने कुरामा एउटा निर्णायक कोसेढुङ्गाको रूपमा यो सभा यो बैठक साबित हुने मैले अपेक्षा पनि राखेको छु। र अन्तमा यस अवसरमा नेपाल सरकारलाई म प्रदेश सरकारको तर्फबाट, प्रदेशवासी दाजुभाइ दिदीबहिनीको तर्फबाट धन्यवाद भन्न चाहन्छु, जसले नेपाली भूमि कालापानी लिपुलेक र लिम्पियाधुरालाई फिर्ता ल्याउने र आफ्नो सक्कली सही नेपालको नक्सा सार्वजनिक गर्ने निर्णय गरेको छ र संविधान संशोधन गर्ने कार्य पनि अगाडि बढेको छ। त्यसमा राष्ट्रिय सहमति जुट्ने कुरा पक्का छ। यो असाध्य नै स्वागत योग्य कुरा हो। हामी नेपालीहरूको लागि असाध्य नै खुसीको कुरा हो। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री, नेपाल सरकार, म सबैलाई धन्यवाद भन्न चाहन्छु र अन्तमा यस अधिवेशनलाई सफल बनाउनको निम्ति, प्रभावकारी तुल्याउनको निम्ति मान्य सदस्यज्यूहरूको महत्त्वपूर्ण भूमिका रहने पूर्ण विश्वाससहित समय दिनुभएकोमा सभामुखज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।